In this video, we are going to discuss regarding the hepatic encephalopathy. तो हेपाटिक इन्सेफेलोप्याथी के हो कि हाम्रो यो न्यूरोसाइकियाट्रिक सिन्ड्रोम हो जुन चाहिँ लिभर डिजिजले गर्दाखेरि हुन्छ। अब डेभलप के हुन्छ, डेभलपमेन्ट अफ द हेपाटिक इन्सेफेलोप्याथी सजेस्ट के हुन्छ, लिभर इज नो लङ्गर एबल टु मेटाबोलाइज युजुअली सप्लाई अफ द नाइट्रोजनियस वेस्टलाई मेटाबोलाइज गर्न सकिरहेको छैन। सप्लाई अफ नाइट्रोजनस वेस्ट इन्क्रिज द प्रोटिन लिड फ्रम के हुन्छ, यो हाम्रो नाइट्रोजनस वेस्ट कहाँबाट आउँछ त, प्रोटिन कहाँबाट आउँछ हाम्रो कि लार्ज मिल अर अकल्ट जिआई ब्लिडिङबाट हाम्रो नाइट्रोजनस वेस्ट आउँछ। अब यो नाइट्रोजनस वेस्ट NH3 जुन छ नि, यसलाई के गर्छ कि अब अनि यसले गर्दाखेरि के हुन्छ कि हेपाटिक इन्सेफेलोप्याथी कमन के हुन्छ कि कम्प्लिकेसन हो, ट्रान्सजुगुलर हेपाटिक पोस्टोसिस्टम सन्टको, ठिक छ। यो सन्टको किनभने यहाँबाट हाम्रो पास हुँदैन, अनि यो पास नभएपछि लिभरमा जाँदैन, लिभरमा के हुन्छ मेटाबोलाइज हुँदैन, अनि जसले गर्दाखेरि हाम्रो ब्रेनमा इन्क्रिज हुन्छ। यसको पेसेन्स हेऱ्यो भने कस्तो हुन्छ, लिभर फेलर भयो अथवा पोर्टो सिस्टेमिक सन्ट भयो भने तलबाट माथि पास भइरहेको छैन। अब के हुन्छ कि स्ट्रक्चरल ड्यामेज टु द लिभर, रिड्युस द फङ्सनल मास, वाइल के हुन्छ कि हाई पोर्टल प्रेसर बढ्छ, फोर्स ब्लड थ्रु द कोलेटरल भेसल्स सन्टबाट, अनि एलाउङ टु अनफिल्टर्ड ब्लड जुन छ नि बाइपास लिभर के हुन्छ, लिभरबाट डिटोक्सिफिकेसन नभएर त्यो पास भइहाल्छ कहाँ भन्छ फिल्टर इन्टायर। अब के हुन्छ गट ड्रिभन अथवा हाम्रो के हुन्छ त्यसपछि गट ड्रिभन न्युरोटक्सिन प्रोडक्ट लाइक ब्याक्टेरियल इन्जाइम युरिएज इन द गट ब्रेक डाउन द प्रोटिन इन्टु द युरिया एन्ड प्रड्युस हाई लेभल अफ नाइट्रोजनस वेस्ट, एमोनिया प्रड्युस गर्छ। त्यसपछि अक्टोपामाइन्स एन्ड मर्क्याप्टेन्स एन्ड सर्ट चेन फ्याटी एसिड। अब यिनीहरूले गर्दाखेरि के हुन्छ कि हेपाटिक फेलर डिटोक्सिफिकेसन भयो भने यिनीहरूको डिटोक्सिफिकेसन हुन पाएन। अनि हेल्दी एसिड के हुन्छ कि लिभर कन्भर्ट गर्छ एमोनियालाई वाटर सोल्युबल युरिया, एन्ड युरिया साइकल चलाएर हाम्रो के हुन्छ कि यसलाई डिटोक्सिफिकेसन गर्छ एमोनियमलाई। अब के हुन्छ कि यो लिभर फेलर छ भने यो न्युरोटक्सिनको रूपमा बन्छ, त्यो के हुन्छ न्युरोटक्सिन एकुमुलेट गर्छ कहाँ सिस्टेमिक सर्कुलेसनमा जान्छ। दिस न्युरोटक्सिन टु द एकुमुलेट इन द सिस्टेमिक सर्कुलेसन गएर चाहिँ के हुन्छ कि यो हुन्छ बाइल के हुन्छ सरी लिपिड सोल्युबल हुन्छ। लिपिड सोल्युबल हुन्छ भने ब्लड ब्रेन बेरियरलाई मजाले के गर्छ यो क्रस गर्छन्। अटरेन्स अफ सेरेब्रल एडिमा के गर्छ कि यो टक्सिन जुन छ नि पार्टिकुलर एमोनिया क्रस ब्लड ब्रेन बेरियर इन्टर एस्ट्रोसाइटमा गएर एमोनिया इज कन्भर्टेड इन्टु ग्लुटामाइन एन्ड यो ग्लुटामाइन के हुन्छ अस्मोटिक पोटेन्सियल हुन्छ, अनि अस्मोटिक सिफ्ट गर्छ कि वाटरलाई तानिन्छ सेलभित्र। अब सेलभित्र तानिन्छ के हुन्छ कि सेरेब्रल इडिमा हुन्छ, सेरेब्रल स्वेलिङ हुन्छ। सेरेब्रल इडिमा भएपछि के हुन्छ कि अब न्युरोट्रान्समिटर जुन छ नि डिस्टर्ब हुन्छ, गाबाइनर्जिक टोनर बिग्रिन्छ। के हुन्छ कि द केमिकल इन्भाइरोमेन्ट अफ द ब्रेन सिफ्ट फल्स न्युरोट्रान्समिटर लाइक अक्टोपामाइन्स एकुमुलेट इन द गाबा मेडिएटेड इन्हिबिटरी एन्ड सिग्नल इन्क्रिजेस, के हुन्छ कि लिडिङ टु अ जेनरल डिप्रेसन अर सेन्ट्रल नर्भस सिस्टम, जेनरल डिप्रेसन अफ सेन्ट्रल नर्भस सिस्टमलाई सप्रेस गरिदिन्छ। त्यसपछि के भयो हाम्रो सिस्टेमिक सेन्ट्राइजेसन एन्ड एक्सटर्नल ट्रिगर हुन्छ। अब यो भने के हो कि क्रोनिकली पोइजन्ड ब्रेन बिकम्स द हाइपरसेन्सिटिभ टु द metabolic stress and such dehydration, infection or sedative drugs also lead to increase this condition and which can tip the stable patient into the state of the acute confusion मा पठाइदिन्छ। यसले गर्दाखेरि त्यसपछि क्लिनिकल हेपाटिक इन्सेफेलोप्याथी देखिन्छ। क्लिनिकल सिम्पटम के देखिन्छ, फाइनल रिजल्ट स्पेक्ट्रम अफ न्युरोलोजिकल इम्पेयरमेन्ट देखिन्छ, रेन्जिङ फ्रम द सबटल पर्सनालिटी चेन्ज और फ्ल्यापिङ ट्रेमरहरू देखिन्छ, एस्ट्रेक्सिस देखिन्छ। त्यसपछि प्रोफाउन्ड कोमा और डेथ पनि हुनसक्छ, डेथ। दिस इज द प्याथोजेनेसिस अफ हेपाटिक इन्सेफेलोप्याथी कसरी भइरहेछ। अब फ्याक्टर हेऱ्यो भने के हुन्छ कि फ्याक्टर केले गर्दाखेरि हेपाटिक इन्सेफेलोप्याथी धेरै बढ्छ भने फ्याक्टर प्रेसिपिटेटिङ द हेपाटिक इन्सेफेलोप्याथी, ड्रग भयो स्पेसली सेडेटिभ और एन्टी डिप्रेसेन्ट भयो, डिहाइड्रेसन इन्क्लुडिङ डायरेटिक्स और पारासिन्थेसिस। त्यसपछि हाम्रो छ पोर्टोसिस्टेमिक सन्ट छ भने तलबाट माथि पास हुन गाह्रो भइरहेको छ, त्यसपछि लिभरमा पुगिरहेको छैन मेटाबोलाइजको लागि। त्यसपछि हाम्रो इन्फेक्सन अथवा हाइपोक्यालाइमिया, कन्स्टिपेसन, प्रोटिन लोड धेरै भयो भने, ग्यास्ट्रोइन्टेस्टिनल ब्लिडिङ भयो भने। क्लिनिकल फिचर हेऱ्यो भने के हुन्छ कि अन हिस्ट्री टेकिङमा हामी के हेर्न सक्छौँ, वेन एन एपिसोड ब्लड एक्युटली प्रिसिपिटेटिङ फ्याक्टर मे बी द फाउन्ड, हिस्ट्रीमा प्रिसिपिटेटिङ फ्याक्टर भेट्न सकिन्छ। त्यसपछि अर्लिएस्ट फिचर भेरी माइल्ड और इजिली ओभरलुक्ड देखिन्छ। त्यसपछि हाम्रो के हुन्छ अर्लिएस्ट फिचर देखिन्छ। त्यसपछि हाम्रो बट एज अ कन्डिसन बिकम मोर सिभियर अप्याथी एन्ड इनएबिलिटी टु कन्सन्ट्रेट, डेलिरियम, डिसओरिएन्टेसन, डजिनेस, स्लोइङ अफ द भोइस, स्लरिङ अफ द स्पिच। त्यसपछि हाम्रो एन्ड इभेन्चुअली कोमासम्म पुग्छ पेसेन्ट, जो हाम्रो क्लिनिकल फिचर देखिन्छ। त्यसपछि कन्भल्जन समटाइम्स अकर। एक्जामिनेसनमा हेऱ्यो भने फ्ल्यापिङ टिमर एस्ट्रेक्सिस देखिन्छ, त्यसपछि हाम्रो के हुन्छ कन्स्ट्रक्सन अफ
apraxia, inability to perform simple mental arithmetic tasks, or to draw the object such as star constructional apraxia. This was a decreased mental function which can assess by the using the serial 7 tests or trial making the connection test हाम्रो गर्न सकिन्छ. त्यसपछि एज द कन्डिसन प्रोग्रेसन हाइपररेफ्लेक्सिया एन्ड बाइलेटरल एक्सटेन्सर प्लान्टर रेस्पोन्स हुनसक्छ. त्यसपछि हाम्रो के हुन्छ हेपाटिक इन्सेफेलोप्याथी रेयरली कज द फोकल न्युरोलोजिकल साइन्स इफ दिज आर प्रेजेन्ट अदर कजेस must be shocked. त्यसपछि के छ रेयरली क्रोनिक हेपाटाइटिस इन्सेफेलोप्याथी हेपाटोसेरेब्रल डिजेनेरेसन गिभ्स राइज टु हाम्रो के भन्छ भेरिएबल कम्बिनेसन अफ द सेरेब्रल डिस्फङ्सन. त्यसपछि पार्किन्सोनियन सिन्ड्रोम्स एस्प्याटिक पाराप्लेजिया एन्ड डेमेन्सिया गराउँछ. के हुनसक्छ हाम्रो रेयरली हाम्रो क्रोनिक हेपाटाइटिस इन्सेफेलोप्याथीले के गराउन सक्छ हेपाटिक सेरेब्रल डिजेनेरेसन गराउन सक्छ. त्यसपछि हाम्रो के हुन्छ हेपाटोसेरेब्रल डिजेनेरेसनले के गर्न सक्छ कि राइज गर्छ कि भेरिएबल कम्बिनेसन अफ सेरेब्रल डिस्फङ्सन लाइक पार्किन्सोनियन सिन्ड्रोम त्यसपछि एस्प्याटिक पाराप्लेजिया एन्ड डेमेन्टिया. इन्सेफेलोप्याथीमा हाम्रो के हुन्छ कि फ्ल्यापिङ टेमर देखिन्छ. त्यसपछि नम्बर कनेक्सन हेऱ्यो भने दिस 25 सर्कलर क्यान नर्मली बी जोइन्ड टुगेदर विदिन 30 सेकेन्ड and serial observation may provide useful information along with the position of the number is the varied avoid the patient learning their pattern. Another is the construction apraxia. Drawing a star and the clock may reveal the marked abnormality. डक्टरले बनाएको स्टार पेसेन्टले बनाएको स्टार डक्टरले बनाएको हाम्रो वाच एन्ड हाम्रो क्लक्स एन्ड पेसेन्टले बनाएको क्लक्स दिज आर द डिफरेन्स. The degree of the encephalopathy can be graded from 1 to 4 depending on the feature of the useful assessing the response of therapy. अब ग्रेडिङ हेपाटिक इन्सेफेलोप्याथी कसरी गर्न सकिन्छ स्टेज 0 1 2 3 4 छ. अब स्टेज अफ कन्सियसनेस जिरोमा नो हुन्छ कि हाम्रो त्यसपछि के छ नो चेन्जेस इन पर्सनालिटी अर बिहेभियर नो एस्ट्रेक्सिस फ्ल्यापिङ टेमर छैन. 1मा के छ इम्पेयर कन्सन्ट्रेसन अर अटेन्सन स्प्यान हुनसक्छ. त्यसपछि स्लिप डिस्टर्बेन्स हुनसक्छ स्लरिङ भोइस स्लर्ड स्पिच हुनसक्छ. त्यसपछि युफोरिया अर डिप्रेसन हुनसक्छ. एस्ट्रेक्सिस प्रेजेन्ट हुनसक्छ. त्यसपछि स्टेज 2मा हेऱ्यो भने लेथार्जी ड्रजिनेस अप्याथी एग्रेसन एन्ड देन डिसओरिएन्टेसन इनएप्रोप्रिएट बिहेभियर अर स्लर स्पिच हुनसक्छ. त्यसपछि स्टेज 3मा कन्फ्युजन एन्ड डिसओरिएन्टेसन. त्यसपछि बिजार बिहेभियर. त्यसपछि ड्रजिनेस एन्ड स्टुपर एस्ट्रेक्सिस एब्सेन्ट हुनसक्छ. त्यसपछि 4मा हेऱ्यो भने कोमाटोज विथ नो रेस्पोन्स अफ भोइस कमान्ड मिनिमल एब्सेन्ट अर रेस्पोन्स टु पेन स्टिमुलेसन पेसेन्ट कोमामा पुगिसकेको हुन्छ. डायग्नोसिस एन्ड इन्भेस्टिगेसनमा के गर्न सकिन्छ अब हाम्रो द डायग्नोसिस क्यान बी मेड क्लिनिकली के मेन्टल स्ट्रेस अर द फिजिकल साइन लाइक द एस्ट्रेक्सिस इसिजी एन्ड इसिजी गर्न सकिन्छ. एस्ट्रेक्सिस इसिजी वेन द डायग्नोसिस सर्टन EEG मेजर द इलेक्ट्रिकल एक्टिभिटी अफ द ब्रेन. त्यसपछि हाम्रो के छ नर्मल फास्ट एन्ड रिदमिक अल्फा वेभ देखिन्छ. र डिजिज प्रोग्रेसन छ भने वेभ्स बिकम द स्लगिस एन्ड डिफ्युज हुनसक्छ. त्यसपछि सिभियर स्टेट के हुन्छ द एपियरेन्स अफ भेरी स्लो डेल्टा वेभ्सहरू हुनसक्छ. त्यसपछि एमोनिया लेभल हेऱ्यो भने वाइल एमोनिया इज हाई इन दिस पेसेन्ट इट इज एन अनरिमार्केबल मार्कर एज one can have high ammonia and feel perfectly fine or have low ammonia and be in a coma. त्यसपछि because it does not always match the patient हाम्रो symptoms and it has low diagnostic value.
म्यानेजमेन्टमा हेऱ्यो भने के हुनसक्छ, म्यानेजमेन्ट हाम्रो के गर्न सक्छ, प्राइमरी प्रिन्सिपल अफ केयर के हुन्छ, आइडेन्टिफिकेसन अफ द प्रिसिपिटेन्ट्स, इमिडिएट स्क्रिनिङ फर ट्रिगर लाइक जिआई ब्लिडिङ इन्फेक्सन अर इलेक्ट्रोलाइट इम्ब्यालेन्स छ कि अर कन्स्टिपेसन छ कि। त्यसपछि न्युरोटक्सिन रिड्युसन बाई द सप्रेसन अफ द गट डेरिभेड बाई एमोनिया एन्ड अदर नाइट्रोजिनियस कम्पाउन्ड। त्यसपछि हाम्रो न्युट्रिसनल स्ट्राटेजी छ। न्युट्रिसनल स्ट्राटेजीमा के हुन्छ, रुटिन डायट्री प्रोटिन रेस्ट्रिक्सन गर्नु पऱ्यो, नो लङ्गर रिकमेन्डेड। त्यसपछि रेसनल patient are typically in catabolic state and restriction of exacerbate the malnutrition and the muscle wasting without providing the clinical benefits. त्यसपछि हाम्रो फार्माकोलोजिकल इन्टरभेन्सन गर्न सकिन्छ। इलेक्ट्रोलाइट दिन सकिन्छ। इलेक्ट्रोलाइट के हुन्छ, फर्स्ट लाइन ड्रग हो। त्यसले के गर्छ कि डोजेज हाम्रो 15 to 30 ml पर डे पर टिआइडी दिनुपर्छ। त्यसपछि टाइट्रेट टु द एचिभ 2 to 3 सफ्ट स्टुल पर हामीले ट्राई के गर्नुपर्छ, टाइट्रेट 2 to 3 सफ्ट स्टुल पर डे। त्यसपछि मेकानिजम्स के हेऱ्यो भने ओस्मोटिक लेक्जेटिभ हो, के रिड्युस गर्छ क्लोनिक ट्रान्जिट टाइम अफ एमोनिया प्रोडक्सन, ब्याक्टेरिया पिएच रिड्युस गर्छ, एसिडिफाई द कोलोन एन्ड कन्भर्टिङ द एमोनिया टु द नन एब्जर्बल NH4 एमोनियम। त्यसपछि के हुन्छ कि यो नाइट्रोजन सेक्वेस्ट्रेन दिन सकिन्छ। यसले के गर्छ, प्रमोट द ब्याक्टेरियल अपटेक अफ द नाइट्रोजन। अरू मेजरमेन्ट के हुन्छ, रिफाक्जिमिन दिन सकिन्छ, नट एब्जर्बल एन्टिबायोटिक हो। यसले के गर्छ, डोजेज 400 mg टिआइडी दिन्छ, 550 mg BD फर सम गाइडलाइन्स। त्यसपछि युज एज द एडजेसेन्ट टु द ल्याक्टुलोज एज अ मेनोथेरापी इन ल्याक्टुलोज इज पुअरली टोलरेन्टेड, त्यहाँदेखि यो दिन सकिन्छ। एक्सन टार्गेट के हुन्छ कि युरिज प्रोडक्सन गट फ्लोरा दिन्छ, त्यहाँदेखि डिक्रिज गरिदिन्छ, जसले एमोनिया प्रोडक्सन हुँदैन एट द सोर्स। त्यसपछि रेफ्र्याक्टरी केसमा हाम्रो केसेस के हुन्छ, पेसेन्ट following medical therapy should be evaluated for the liver transplantation. This is the management of the hepatic encephalopathy.